गुड मर्निङ सर। गुड मर्निङ। घरमा नि के सर मिस यिनीहरूको सोल्टी नि भन्ने भइगयो त। धेरै बाठा नहो, खाना बस्छ। दिन सोल्टी। किन जिस्केको? तैँले जिस्काउँदैनस् त। उहाँ बमकाजीको सन्तान बाठो भएर भान्जीलाई माग्नु गएको थियो रे। अनि बिहेको निम्ति दिन आएको? त जान्छस् बमकाजीको बिहामा नाच्नु? चिन्ता नगर्नुहोस् सर, मैले हुँदैन भनिदिइसकेँ। मलाई केको चिन्ता? ए गोरु, यस्तो हरियो घाँस हाल्दा नि किन मुख बटारेको?